ए हुन्छ नि त अफुट्यारो मान्दिन अफुट्यारो मान्दिन नाच्दाखेरि बस्नु है मैनीरा बस्नु है मैनीरा सिके मैले गरे काम राम्रो लए त सिकाइ दिन्थे काठमाडौँ आइ दिन भयो काठमाडौँ झरेको खै त तिमीले केही वास्ता गरेको। नमस्ते यहाँहरू सबैजनालाई। दोहोरी च्याम्पियनको निरन्तर जानकारी दिने क्रममा आज फेरि बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर दोहोरी च्याम्पियन एपिसोड 6 हेर्न लायक र रमाइला अनि मिठा कुराहरू के भए, कुन कुन प्रतिस्पर्धीहरूबीच दोहोरी भिडन्त पर्यो, समग्र प्रस्तुति कस्तो रह्यो र कुन टिमले आजको प्रतिस्पर्धा जित्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ, त्यसैले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक ठोक दिइहाल्नुहोस्। सो लर्न स्मार्ट बी स्मार्ट, आउनुहोस् आज केही फरक सिकौँ। वेल, सबैभन्दा पहिले कुरा गरौँ एपिसोड 6 कुन कुन कलाकार दोहोरी प्रतिस्पर्धाका लागि आउनुभएको थियो भन्ने विषयमा। दोहोरी च्याम्पियनको एपिसोड 6 पहिलो चरणमा गोर्खादेखि आउनुभएका चिज गुरुङ र लमजुङदेखि आउनुभएकी निकै सुन्दरी मनिषा विकबीच भिडन्त परेको थियो। त्यस्तै दोस्रो चरणमा चितौनदेखि आउनुभएका सुनिल विक र गोर्खादेखि आउनुभएकी देवी आलेबीच भिडन्त परेको थियो। सो पहिलो चरणमा चिज गुरुङ र मनिषाबीच तिम्रो जीवन राजीनामा देऊ बोलको गीतमा भिडन्त परेको थियो। त आउनुहोस् हेरौँ यो मिठो दोहोरी भिडन्त। ए हुन्छ नि त अफुट्यारो मान्दिन अफुट्यारो मान्दिन नाच्न सिकाऊ म त्यति जान्दिन साह्रै राम्री छेउ साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले अफ्यारो मान्दिन अफ्यारो मान्दिन नाच्न सिकाऊ म त्यति जान्दिन साह्रै राम्री छौ साह्रै राम्री छौ तिम्रो जोबान राजीनामाले साह्रै राम्री छौ तिम्रो जोबान राजीनामाले त्यस्तै दोस्रो चरणको भिडन्तमा सुनिल विक र देवी आलेबीच सर र आउमाया रुखको छेलपरी बोलको गीतमा भिडन्त परेको थियो। त आउनुहोस् थोरै हेरौँ यो जोडी बीचको कडा भिडन्त। हे मैले गरे काम राम्रो लए त सिकाइ दिन्थे काठमाडौँ आए त बेसी तिमले केही वास्ता गरेको बेसी बेलघारी सरर औ माया रुखो छेल पारी काठमाडौँ झरेको खै त तिमले केही वास्ता गरेको बेसी बेलघारी सरर औ माया रुखो छेल पारी सरर
दोहोरी भिडन्त त हेरियो, आउनुहोस् अब हेरौँ कुन टिमले कति नम्बर पायो र कुन टिमले आजको जित हासिल गर्यो। हामी लाग्दैछौँ आजको नतिजातर्फ। र नतिजातर्फ जाने क्रममा सबभन्दा पहिला चन्द्र शर्माज्यू, तपाईँले दिनुभएको अङ्क कति छ? 170 चिज गुरुङ र देवी आलेको लागि, 168 मनिषा बिक र सुनिल बिकको लागि, रमेश बिजु 139.5 देवी आले र चिज गुरुङको लागि, 137.5 मनिषा बिक र सुनिल बिकको लागि, सीता थापा दियो देवी आले र चिज गुरुङको लागि 130.5, मनिषा बिक र सुनिल बिकको लागि 127। अन्तिम अन्तिम अन्तिममा अब आदरणीय प्रजापति प्राजुजीको नम्बर, देवी आले र चिज गुरुङका लागि 144.5 र मनिषा बिक र सुनिल बिकको लागि 141.5। यसरी एकमुष्ट गर्दा 584.5 चिज गुरुङ र देवी आलेले, 574 मनिषा र सुनिल थोरै अङ्कले मात्रै आजको खेलको हार जित टुङ्गिएको छ। आज हामीले कुरा गऱ्यौँ दोहोरी च्याम्पियन एपिसोड 6 के भयो भन्ने विषयमा, र यस्तै यस्तै तगडा तगडा भिडियो हेर्नको लागि अहिले नै हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी उपस्थित हुनेछौँ अर्को दमदार टपिकका साथ। लर्न स्मार्ट बी स्मार्ट। नमस्ते।